सभा आदेश आज का प्रमुख अतिथि पोखरा महानगर प्रज्ञा प्रतिष्ठान का कुलपति पद्मराज ढकालजू, सम्मानित श्रेष्ठा आदरणीय जनार्दन गुरु, सामाजिक अभियंता ईश्वर उपाध्यायजू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाङ्मय श्री श्रेष्ठा साधक शुभेच्छुक शुभचिन्तकहरूमा मेरो साहित्यिक अभिवादन। सिर्जनाको 18 अङ्कको लोकार्पण भइसकेको छ र मैले आज दुईवटा सन्दर्भ, एउटा त लक्ष्मी जयन्तीको सन्दर्भ, एउटा सिर्जना लोकार्पणको सन्दर्भ, यो हिसाबले मैले केही सामान्य टिपोट, सामान्य जानकारी जस्तो एउटा यहाँहरूले यत्रो समय लगाएर सम्पादन गरेको किताबको बारेमा, यो एउटा औपचारिकता मात्रै हो, मैले यसलाई आद्योपान्त चिरफार गर्न त सक्दिनँ, तर केही कुराहरू, मेरा मनमा लागेका भावनाहरू, मेरा विचारहरू, एउटा साहित्यको विद्यार्थीका नाताले घट्दै गर्दाखेरि मेरा मनमा उभिएका केही भनाइहरू मात्रै मैले यहाँ राख्ने प्रयत्न गरेको छु। र सुरुमा आज देवकोटा जयन्ती भएका सन्दर्भले महाकवि देवकोटाप्रति उहाँको स्मृति बिम्ब सन्दर्भमा मैले केही कुराहरू रिपोर्ट गरेको छु। आज नेपाली साहित्यका शिखर पुरुष महाकवि लक्ष्मी प्रसाद देवकोटा जयन्ती, महाकवि देवकोटाको मन भुल्ने र भुलाउने साहित्य बाहेक अर्को अभिरुचिको विषय केही थिएन। त्यसैले उनी साहित्यमा कहिले सुस्त हिँडेनन्, बेजोडले कुदिरहेर साहित्यका महारथी एक उज्जवल नक्षत्रका रूपमा रहन सफल रहे। त्यसैले देवकोटाका बारेमा जुन कोणबाट, जुन विषय र प्रस्तुतिका हिसाबबाट चर्चा गरे पनि अपुरो र अधुरै रहन्छ। कल्पनाका कुबेर र प्रतिभाका खानी उनको व्यक्तित्व र कृतित्वलाई व्याख्या तथा विश्लेषण गर्ने हजारौँ आधार छन्। तापनि मैले उनलाई नेपाली साहित्यका एक स्वाभिमानी श्रेष्ठाका रूपमा पाउने गरेको छु, जो चाकरी चाप्लुसीको चङ्गुलमा नफसेर अनवरत साधनामा रही नेपाली भाषा बाङ्मयका क्षेत्रलाई समृद्ध पारिरहे। हामीले बाँचेको समाजमा देखिएको पार्श्व चित्र पनि यही हो कि हरेक स्वाभिमानीहरू आफ्नो अलिकति स्वाभिमान जोगाएर अभावै अभावको जिन्दगी बाँच्छ। 10 वर्षकै उमेरदेखि साधनामा लागेर मृत्युशैयामा जानु अघि केही हप्ता अघिसम्म पनि भोक प्यास बिर्सेर तन मन र धनका साथ कर्ममा लाग्नु देवकोटाको प्यासन थियो। त्यसैले देवकोटा लेखनमा जति स्वाभाविक थिए व्यवहारमा त्यस्तै जस्त थिए। त्यसैले उनका धामनीले निकै पछिसम्म उनका मानवोचित व्यवहार र प्राकृतिकपनको व्याख्या उपव्याख्या गरिरहेका छन्, लेखिरहेका छन्, अध्ययन अनुसन्धान गरिरहेका छन्। उनको भौतिक शरीर छुटेको 6 दशकसम्म पनि उनको स्तुत्य स्मरण भइरहेको छ। यो गौरव र गर्वको कुरा हो। हामीले अनेक बहानाबाजी गरेर यस्तो भयो उस्तो भयो भनिरहन्छौँ, तर देवकोटाको कलमलाई उनका पारिवारिक जीवनका अभाव, सन्तानका पीडा र समस्याले छेक्न सकेन। उनले सन्तान वियोगलाई लिएर शोकाव्य लेख्ने फुर्सद पनि पाएनन्। झरना झरे जस्तै विषय र चेतमा लेखिरहने मानिसका विषयलाई अभाव हुने कुरै भएन। सामान्य मानिसको जीवन बाँच्ने देवकोटा अहिलेका मानिसका मूल्याङ्कनमा एक सामान्य आम नागरिक त थिए नै, तर उनको सोच, व्यवहार र मानिसलाई हेर्ने स्वभाव चाहिँ आम नागरिकभन्दा, आम मानिसभन्दा पृथक र गहिरो थियो। हिजो आजको समाजमा दुखी, गरिब र अदना मानिसहरूलाई भेला र उपेक्षा गरिन्छ। देवकोटाले तर औधी माया गर्थे, मन पराउँथे, बालक वृद्ध र वनितालाई सदैव आदर गर्थे, माग्न आउनेहरूलाई दिने केही नभए अर्को वस्त्र फुकालेर पनि दिन्थे। त्यही समाजमा हुर्केर, यही समाजको विषयमा बोलेर लेखेर नै उनी महाकवि बनेका हुन्। यसैले हामीले आफूलाई आधुनिक बनाउने नाउँमा हाम्रो समाज, संस्कार र संस्कृति भुल्नु हुँदैन। महाकवि देवकोटा जिउनका लागि मात्र बाँचेनन्, उनी महान उद्देश्य बोकेर त्यसलाई पुरा गरेरै बाँचे। त्यसैले 2013 सालमा शिक्षा मन्त्री हुँदा उनकै पालामा नेपालको ठुलो र पहिलो त्रिभुवन विश्वविद्यालय स्थापना भयो, नेपाल प्रज्ञा प्रतिष्ठान स्थापना भयो। उनले हिजो आज देखाएका बजारू साहित्यकार र राजनीतिकर्मीको जस्तो चिन्तन र विचार बोकेर खान लाउन, आफ्नै राम रमितामा रमाउन र सात पुस्ता सपार्न चाहेको भए देवकोटाले आफ्नो साहित्यिक कर्मको बाढी सुकाउन सक्थे, स्वाभिमान बेचेर आलिसानको जीवन बिताउन सक्थे, तर उनले त्यसो गर्न चाहेनन्। सदा उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनिरहे। त्यसैले हामी पनि आफ्नो चम्चा जत्रो चिन्तनलाई फराकिलो बनाउन सकियो भने मात्र देवकोटाको जयन्ती स्मरण गर्नुको औचित्य रहन्छ। यो स्मृति बिम्बमा मैले चिनेका देवकोटा, नेपाली साहित्यको एउटा विद्यार्थीका नाताले विश्वविद्यालयमा पढेका श्रेष्ठाको बारेमा यो मेरो एउटा स्मृति बिम्ब हो। र अब म सिर्जनाका सन्दर्भमा केही कुराहरू बोल्न गएको छु। 2054 सालमा स्थापना भएको सिर्जना साहित्य प्रतिष्ठानले
आउने वर्ष रजत वर्ष मनाउँदैछ, रजत वर्षमा प्रवेश गर्दैछ, यो तन्नेरी भएको छ, जवान भएको छ। र आज यही समाजको यो भवनमा बसेर यसरी सिर्जनाका बारेमा बोल्न पाउँदाखेरि मलाई निकै गौरवान्वित अनुभूति भएको छु। जसले यसको बिउ रोप्नुभयो, यसरी लालन पालन गर्नुभयो, यसलाई हरा भरा बनाउनुभयो र यही संस्थाकै भूमिमा उभिएर बोल्न पाउनु एउटा स्रष्टा साधकका लागि, एउटा साहित्य प्रेमी विद्यार्थीका लागि, साहित्यको विद्यार्थीका लागि त्योभन्दा गौरवको कुरा केही पनि हुन सक्दैन। अधिकांश साहित्यिक सङ्घ संस्थाका कार्यालयहरू व्यक्तिका झोलामा चलिरहेका छन्। यो अवस्थामा एउटा बजारभन्दा अलिकति कुनाको छेउमा रहेर आफ्नै सुविधा सम्पन्न यो भवनमा यसरी कार्यक्रम गरिरहँदाखेरि यहाँहरूप्रति सम्पूर्णप्रति म आभार प्रकट गर्छु। एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि मैले सिर्जना अङ्क यहाँहरूको हातमा परिसकेको छ। जम्मा जम्मी 63 लेख रचनाहरू यो किताबभित्र सङ्ग्रहित रहेका छन् र संरचनागत हिसाब किताबले हेर्दाखेरि 136 पृष्ठको आयाममा संरचित सिर्जनाको उत्कृष्ट साज सज्जा र गुणस्तर सुहाउँदो मूल्य रहेको देखिन्छ। अग्रज समकालीन र अनुजहरूलाई समान दृष्टिकोणले हेर्ने सिर्जना साहित्य प्रतिष्ठानले ती स्रष्टाका सिर्जनाहरूलाई रचनाहरूलाई पनि त्यही रूपमा यहाँ क्रमबद्ध गरेर राखेको छ र नेपाली साहित्यका सन्दर्भमा प्राय गरेर फुटकर विधा, कविता, मुक्त, गीत, गजल, हाइकुदेखि अलि बढी रचनाहरू यसमा सङ्ग्रहित भएका छन् भने लघुकथा, कथा, निबन्ध, समीक्षा, समालोचना र विकास निर्माण लगायतका समावेशी रचनाहरू यो अङ्कमा समावेश भएका छन्। कम्तीमा आधा पृष्ठदेखि 9 पृष्ठसम्म रहे संरचित रहेका अधिकांश स्रष्टाका सिर्जनाहरूमा समाज बोलेको पाइन्छ। हाम्रो पौराणिक मूल्य मान्यता, रहन सहन, चालचलन र मानवीय प्रवृत्तिलाई चित्रण गरिएको पाइन्छ। विज्ञान प्रविधिको विकास प्रक्रियाको चर्चा गरिएको होस् अथवा हाम्रा संस्कार संस्कृति हराएकोमा चिन्ता गरिएको होस्, यिनै सामाजिक, राजनैतिक, आर्थिक, समसामयिक विषय केन्द्रित रहेका सिर्जनाले नै सिर्जनाको 18 अङ्क भरिएको छ। विधागत बाहुल्यता रहेको यसमा कविता र लघुकथा विधाका सिर्जनाहरू अलि धेरै रहेका छन् र ती सिर्जनामा समाजका विकृति र विसङ्गतिप्रति चिन्तन गर्दै समुन्नत समाज निर्माणको अपेक्षा राखिएको छ। हिजो आज जनताको आँसु, रगत र पसिनाले ल्याएको गणतन्त्रको नमिठो बास्ना आउन थालेको छ। प्रजातन्त्र प्राप्तिपछि सपनामै रहेको 2/3 जनमतले नेपाली जनता पुलकित थिए, त्यो क्षण धेरै समय रहन पाएन। आम नागरिकहरू कार्यपालिका हेर्छन्, व्यवस्थापिका हेर्छन्, न्यायपालिका हेर्छन्, सबैका आआफ्नै रामरमिता देख्छन्। अन्तत वर्तमान जस्तो नेपाली जनताको दुर्भाग्य न भूतो थियो न भविष्य थियो, जसले आफैले नेपाली जनताहरूले आफैलाई धिक्कारिरहेका छन्, आफैलाई उपेक्षा गरिरहेका छन्, आफ्नो भाग्य र भविष्य देखेर आफै उद्वेलित भइरहेका छन्। यिनै सन्दर्भहरूलाई यहाँका स्रष्टाहरूले आफ्ना रचनाभित्र अभिव्यक्त गरेका छन्। डाक्टर राजेन्द्र कुमार आचार्य लेख्छन्, सरकार कैदीको कुरा गर्दछ, सरकार कैदीको कुरा गर्दछ, श्रीमान मेरी छोरीको सेतो लुगा अनि फुटेको चुराको किन कुरा गर्दैन, श्रीमान मेरी छोरीको सेतो लुगा अनि फुटेको चुराको किन कुरा गर्दैन। हो, सरकारले कैदीहरूलाई कैदीका कुरा गरिरहेको छ, भलै कैदीहरू कोही दोषले कैद पुगेका होलान्, कोही फँसिएर कैद पुगेका होलान्, एउटा विश्वविद्यालयको विद्यावारिधि गरेर एउटा वकालत पेसामा आबद्ध रहेको एउटा राजेन्द्र कुमार आचार्य जस्ता यी प्रतिभाहरूका यी सिर्जनाहरूले हाम्रो सिङ्गो समाज बोलेका छन्। कार्यपालिकाको सन्दर्भ छ, व्यवस्थापिकाको सन्दर्भ छ, न्यायपालिकाको सन्दर्भ छ र यो मात्र होइन, यस्ता धेरै सन्दर्भहरू यहाँ अभिव्यक्त भएका छन्। त्यसै सन्दर्भमा अर्का स्रष्टा विमल छेत्री भन्छन्, एक थान खुसी किन्नका लागि मान्छेहरू आफ्नो जननी र जन्मभूमि छोडेर, घरदेश छोडेर परदेश जानुपर्ने बाध्यता हामी माझमा छ। एउटा साँझ बिहानको रोटी र एक सरो ढाक्नका लागि मात्रै मान्छेहरू यसरी विदेश जान बाध्य छन्। एक थान खुसी किन्न विदेशिएका मेरा बाबा आमाले खाताभरि पैसा पठाउँदा पनि, एक थान खुसी किन्न विदेशिएका मेरा बाबा आमाले खाताभरि पैसा पठाउँदा पनि, किन सपनाका खातहरू कहिल्यै भरिन सकेनन्, किन यो मन कहिल्यै खुसी हुन चाहेन, किन आँखाहरूले ठुला ठुला महलहरू हेर्न खोजेनन्, किन यी हातले पैसाका बिट्टा रोज्न चाहेनन्, चाहना त फगत एउटै थियो, उही चाउरिएका गालाहरू
पुनः सुमसुमे हो। परदेशमा ज्यान र घरदेशमा मन राखेर पैसाका बिट्टाहरू पठाइरहँदाखेरि पनि आम नेपालीहरू सुखी हुन सकिरहेका छैन र चाउरिएका गालाहरू लिएर उनीहरू आफ्नो सृजनशील उमेरलाई विदेशीको भूमिमा खर्चेर चाउरिएका गाला लिएर आउनुपर्ने बाध्यता, घरदेश फर्किनुपर्ने बाध्यता र विषमता, हामी अझै पनि त्यही विषमतामा बाँचिरहेका छौँ र हामी कामना गरौँ, हामीले हाम्रा पुस्ताहरूलाई, हाम्रा अग्रजहरूले, हाम्रा बाबाआमाहरूले त हामीलाई यस्तै संस्कारमा, यस्तै परिवेश दिएर जानु हो र हामीले हाम्रा पुस्ताहरूलाई, हाम्रा संस्कारहरूलाई कमसेकम पनि अलिकति समृद्ध भएको समाजको पार्श्वचित्र दिन पाइयोस् त्यो हामीले अपेक्षा गर्नुभएको हामीसँग अर्को विकल्प नै छ। यो मात्र होइन, चारैतिर अन्याय र अत्याचार छ, मारामार छ, ती यस्तै यस्तै सन्दर्भहरूलाई हरेक स्रष्टाहरूले आफ्ना सिर्जनामा अभिव्यक्त गरेका छन्। मान्छे यस्तो प्राणी हो जो अभावमा पनि रमाउन सक्दैन र दबाबमा पनि रमाउन सक्दैन। हिजो साँझ बिहान हातमुख जोडेर बिहानको चुलो बालेपछि बेलुकाको चुलो कसरी बाल्ने होला भन्ने चिन्तामा राम्ररी निदाउन नसकेका परिवारहरू आज आलिसान महलमा करोडे बेडहरूमा सुतेर पनि उनीहरूले निदाउन सकिरहेका छैनन्। स्लिपिङ ट्याब्लेट खाएर सुत्दाखेरि पनि उनीहरूको निद्रा हराएको छ र यसरी हिजो दुःखमा दुःखले नलागेको निद्रा र आज आलिसान सम्पन्नताले हराएको निद्राका सन्दर्भमा केही कथाहरू लेखिएका छन्। यो एउटा स्रष्टाको यो अनुविज्ञतिको यो निद्रा चित्रको एउटा लघुकथा मात्र होइन कि यो हाम्रो समाजको लघुकथा हो, हाम्रो समाजको पार्श्वचित्र हो भन्ने मैले ठानेको छु। मानव जीवनमा बाट मानवको निद्रा मात्र हराएको होइन, आपसी मेलमिलाप हराएको छ, भाइचारा हराएको छ, भातृत्व हराएको छ, मातृत्व हराएको छ, विकास निर्माणहरू हराएका छन्, संस्कार संस्कृति हराएका छन्, मेहनत र पसिनाको पौरख हराएको छ, जमिन जोत्ता सीता जन्मिने पवित्र पावन भूमिहरू आज बन्जर भइरहेका छन्। यस्तो सन्दर्भमा धेरै स्रष्टाहरूले राष्ट्र र राष्ट्रियताका भावनाले ओतपोत भएका सिर्जनाहरूले यो सिर्जनालाई सुशोभित गर्नुभएको छ। राष्ट्रिय परिवेशका चित्रणहरू छताछुल्ल भएर आएका छन्। परिवर्तनका नाममा विनाश निम्त्याएका सन्दर्भ पनि स्रष्टाका सिर्जना बनेर आएका छन्। राम्रो म भनेर पढेकाहरूले राम्रो हराएको मलाई राम्ररी हेर्न सकिरहेका छैनन्। त्यसैले गर्दाखेरि समाज विशृङ्खल बनिरहेको छ। बिपी अपरिचित जस्ता स्रष्टा घर झगडा मिलाउन नसकेर बिदाका दिन पनि घर छोडेर हिँडिरहेका छन्। समाजमा, घर परिवारमा, आफन्त इष्टमित्रहरूमा झै झगडाहरू मिलाउनका लागि छर छिमेकीहरू भेला हुन्थे, अहिले छर छिमेकीहरू भेला हुन्थे त्यहाँ भेला हुनेहरू अर्कै हुन्छ। यो हाम्रो समाजको पार्श्वचित्र बनेको छ। चारैतिर व्यथिति छ, विसङ्गति छ, शिक्षा संस्कार र संस्कृति हराएका छन्। समाज हिजो आज विशृङ्खल भइरहेको छ। हामी हाम्रा संस्कार र संस्कृतिप्रति चिन्तन गर्दैनौँ। यसैले गर्दाखेरि हामी हाम्रा संस्कारहरूका प्रति हामीले कमसेकम पनि चिन्तन गर्नुपर्छ भन्ने भावनाका धेरै सिर्जनाहरू यहाँ अभिव्यक्त भएका छन्। हो, म सानै छँदाखेरि मेरा बाबाआमाहरूले, मेरा अभिभावकहरूले जन्मदिन मनाउनका लागि दीप प्रज्वलन गरेर जजल्ले मान बनाएर यो दीप जस्तै भएर तिमी बलिरहे, तिम्रो भविष्य बलिरहोस् भन्थे र अहिले मेरा उत्तराधिकारीहरूले जन्मदिन मनाउँदैनन्, उनीहरूले त बर्थडे सेलिब्रेसन गर्छन्, बत्ती बाल्छन्, फू गरेर निभाउँछन् अनि बर्थडे सेलिब्रेसन गर्छन् र मैले त्यो हेरिरहन्छु र मैले मेरा उत्तराधिकारीहरूलाई कस्तो संस्कार दिन अभ्यास गरिरहेको छु भन्नेमा म आफूले चिन्तन गर्छु। यो मात्रै होइन, मैले यसो भनिरहँदाखेरि यो पश्चिमा संस्कारको विरोध गरेको कति पनि होइन। हो, हामी वैदिक सनातन धर्म संस्कार संस्कृतिमा जन्म्यौँ। गाउँमा हिँड्दाखेरि, बाटाघाटामा हिँड्दाखेरि पाटी पौवा चौताराहरू थिए, वरहरू थिए, पिपलहरू थिए, घरका आँगनमा तुलसीका मोठहरू थिए र आज हामीले विकासका नाममा चौतारा भत्काएका छौँ, वर पिपल काटेका छौँ, मासेका छौँ, तुलसीहरू फालेका छौँ तर फेरि हामी यस्तो राम रमितामा मनाइरहेका छौँ, रमाइरहेका छौँ। घरको छेउको आँगनको वरको रुख काटेर हामीले क्रिसमस ट्री घरमा सजाएर क्रिसमस मनाइरहेका छौँ, जबकि एउटा वरको रुखले, एउटा पिपलको रुखले
एउटा तुलसीको पत्ताले हामीलाई दिएको अक्सिजनको हामीले सम्मान गर्न सकिरहेका छैनौँ। आखिर रुखको पूजा त गर्नु नै रहेछ नि त। क्रिसमस ट्री पनि पूजा गरौँ आफ्ना ठाउँमा छ। हामीले त्यो एउटा देखावटी रुखलाई पूजा गर्न हामीले सिकिरहँदाखेरि हाम्रा पुस्ताहरूले हाम्रा अग्रजहरूले देखाएको त्यो चौतारो संरक्षण गर्नका लागि, ती बर पिपल रक्षा गर्नका लागि हामीले कहिल्यै पनि त्यता लाग्न सकेनौँ। यो विशृङ्खल समाज देखिरहँदाखेरि म आफै पनि भावविभोल हुन्छु। म कस्तो संस्कार, मैले मेरा उत्तराधिकारीहरूलाई कस्तो संस्कार दिइरहेको छु भनेर चिन्तन गरिरहन्छु। हो, यस्तै यस्तै पार्श्वचित्र समेटिएका 63 जना स्रष्टाहरूका सिर्जना नै यो सिर्जनाभित्रका सिर्जना हुन्। मैले त यी केही सिम्बोलिक सन्दर्भमा यहाँभित्र अधिकांश अभिव्यक्त भएका सिर्जनाहरूको भावभूमिलाई मात्र बोलेको, र विकास निर्माणका सन्दर्भमा माछापुछ्रे तिनको पार्श्वचित्र पनि यहाँ झल्किएको छ। वडा अध्यक्षज्यू यहाँ नै हुनुहुन्छ। उहाँहरूको यो माया, सद्भाव र स्नेहले सिर्जनाले यतिको भवन बनाउन सकेको छ। सिर्जना यो आकर्षक रूपमा प्रकाशन भएको छ। एकपटक अध्यक्षज्यूका लागि ताली बजाएर सम्मान गर्नु। र म एउटा यो संस्थाको एउटा शुभेच्छुकका नाताले, एउटा आजीवन सदस्य हुनका नाताले यो संस्था मेरो पनि हो, र आगामी वर्ष 25औं रजत वर्ष मनाइरहँदाखेरि यही सिर्जनाको यो भिल्डिङमा, यही हलमा एउटा ट्रस्ट निर्माण गरेर हामी सुविधा सम्पन्न तरिकाले यो यही कार्यक्रम सम्पन्न गर्न पाइएको, हामीले देख्न पाइयोस्, एउटा आजीवन सदस्यताका नाताले म त्यो सदस्यता सदस्य अग्रजप्रति, स्थानीय सरकार प्रमुखप्रति म निवेदन गर्न चाहन्छु। र यसरी आज मैले धेरै कुराहरू टिपोट गरेर लिएर आएको थिएँ। मैले अध्यक्षज्यूलाई सोधेको थिएँ मेरा लागि समय कति हो भनेर, आधा घन्टा भन्नुभयो। तर त्यो आधा घन्टा समय अब मैले यहाँ लिइरहनु पर्ने मैले देखिरहेको छैन। निर्धारित समयभन्दा कार्यक्रम धेरै ढिलो सुरु भयो, त्यसैले गर्दा मैले यहाँ केही टिपोट गरेका कुराहरू यिनलाई मैले जसरी इन्लार्ज गर्छु भनेर सम्बोधन गरेर यसलाई मैले पढाउँछु भनेर ल्याएको थिएँ, त्यो सरस्वती कुराहरू पढेँ। र भाषा शैलीका हिसाब किताबले निकै सरल, सहज र सरस शैलीका सिर्जनाहरू यहाँ अठाएका छन्। र मानव जीवन दुःखकै मधुशालामा रहेको जीवनका पार्श्वचित्रहरू यहाँ अटाएका छन्, जसमा सामाजिक सुधारको अपेक्षा गरिएको छ, व्यवहारिक जीवनको परिवर्तनको कामना गरिएको छ, राजनैतिक निकासको खोजिएको छ, मानव जीवनको जीवनमा विकासको सपनाहरू साँचिएका छन्। यस्तै यस्तै धेरै सन्दर्भहरू यहाँ अटाएका छन्। र स्थानीय सरकारले अब आफ्नो कार्यकालमा गरेका कुराहरूलाई निकै मेहनत गरेर लिपिबद्ध बनाएर यहाँ हाम्रो पूर्व अध्यक्षज्यू, पूर्व सम्मानित स्रष्टा र स्थानीय सरकार प्रमुखले निकै मेहनत गरेर लेख्नु भएको छ। कृतिभित्रको सबैभन्दा लामो विकास निर्माणसँग सम्बन्धित 9 पृष्ठमा संरचित रहेको यो लेख मैले पढ्दै गर्दाखेरि साँच्चै हो, दैला दैलामा आएको स्थानीय सरकारले, सिंहदरबारले, केन्द्रको सिंहदरबारले स्थानीय जनताहरूलाई अवश्य पनि राहत दिएको छ। र केही कमजोरीहरू, केही झिना मसिना कुराहरू होलान्, तिनलाई यहाँहरूको नेतृत्वले, यहाँको अभिभावकत्वले आगामी दिनमा अझै समृद्धिको यात्रातर्फ, साँच्चै माछापुछ्रे गाउँपालिकाको यो सिर्जना साहित्य प्रतिष्ठान र यो सिर्जना पत्रिका माछापुछ्रे जस्तै भएर, त्यो सदा सदा भएर, झलझलै भएर बगिरहनेछ, बलिरहनेछ भन्ने अपेक्षा राख्दै यो अवसरका लागि आयोजकप्रति आभार प्रकट गर्दै, महाकवि देवकोटाप्रति श्रद्धासुमन अर्पण गर्दै, मैले उहाँको स्मृति बिम्बमा राखेका कुराहरू, मैले अभिव्यक्त गरेका कुराहरू हरेकले आफूले म भनेर आत्मसात गरौँ गर्न सकियो भनेदेखि राम्रो म भनेर हामीले विद्यालयका वर्णमालाहरूमा पढेका ती राम्रो हराएका महरूले अहिलेलाई हामीले सबैले राम्रो म भनेर अनुसरण गर्न सिक्यौँ भने अवश्य पनि महाकवि देवकोटाप्रति श्रद्धासुमन हुनेछ भन्ने मैले ठानेको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।